लिङ्गिया चियाबारीमा राई समुदायको माङखिम निर्माण गर्नका निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट जेसीबी प्रदान गरिएको छ। आफूहरूमा आर्थिक रूपमा समस्या भइरहेको कारणले गर्दा उक्त माङखिम निर्माण गर्नका निम्ति भागो प्रमुख अध्यक्ष अनित थापासित गाउँवासीले अपील गरेका थिए भने सोही अपीलमाथि यथाशीघ्र पहल गर्दै अनित थापाद्वारा आफूहरूलाई माङखिम निर्माण गर्नका निम्ति जेसीबी प्रदान गरिएको जानकारी गराउँदै उक्त सहयोगका निम्ति गाउँवासीले अध्यक्ष थापा अनि चुङथुङ मेरिबुङ तामचाङ समष्टि संयोजक सन्दीप छेत्रीलाई धन्यवाद दिएका छन्। आज है विराटी खम्बुराई सांस्कृतिक संस्थान लिङ्गिया शाखाद्वारा एउटा माङखिम बनाउने एउटा हामीले पहल गरेका थियौँ। त्यो पहल गर्नुको निम्ति हामीलाई आर्थिक अवस्थाको कमीले गर्दाखेरि हामीलाई अप्ठ्यारो परिरहेको थियो। त्यसैले गर्दाखेरि हामीले लिङ्गिया किराती खम्बुराई सांस्कृतिक संस्थानद्वारा जुन हामीले अनित थापा सर अनित थापाजीलाई साथै सन् भाइ सन्दीप छेत्रीलाई हामीले जुन कुरा यो जेसीबी यसो केही गरिदिनु भन्ने कुरा हामीले उहाँहरूलाई बिन्ती गरेका थियौँ। साथै त्यो बिन्ती गरे साथै उहाँले चाँडैभन्दा चाँडै आज यो जेसीबी पठाएर आजदेखि हाम्रो कार्य सुरु भइरहेका छन्। यसको निम्ति सर अनित थापाजी भाइ सन्दीप छेत्रीलाई हाम्रो लिङ्गिया किराती खम्बुराई सांस्कृतिक संस्थानबाट उहाँलाई धेरै धेरै धन्यवाद सधैँ शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। चाहिँ खम्बुवान लिङ्गिया हाम्रो खम्बुवानको जुन चाहिँ माङखिमको लागि हगि हामी आज यहाँ जो इस्काभेटर लिएर सुरु गरिदिनु भयो र उहाँहरूलाई सन्दीप छेत्री सन्दीप छेत्री र अनित थापाज्यूलाई हामी लिङ्गे खम्बानको हामी सबै परिवार उहाँबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।